सो हेलो साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरुलाई हाम्रो YouTube च्यानलमा र साथीहरु आज हामी यस्तो शहरको बारेमा कुरा गर्दै छौ जुन शहरमा 29,000 भन्दा बढी नेपालीहरु बसोबास गर्दै आइरहेका छन् एउटा यस्तो शहर जसलाई विश्वकै सबैभन्दा महँगो शहरको रूपमा पनि चिनिन्छ एउटा यस्तो शहर जहाँ जन्मदिनमा चाउमिन खानलाई राम्रो मानिन्छ एउटा यस्तो शहर जहाँको समुद्री किनारमा टार बजाएर गीत गाएमा जेल सजाय हुन सक्छ हो आज हामी 263 भन्दा बढी टापु मिलेर बनेको संसारकै सुरक्षित र विकसित शहर हङकङको बारेमा रोचक जानकारी प्रस्तुत गर्दै छौ जहाँ हङकङलाई चिनिया भाषामा सुगन्धित बन्दरगाह पनि भनिन्छ दर्शकबिन तपाई विश्वको कुन शहरबाट हामीलाई हेर्दै हुनुहुन्छ कुन गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला र साथीहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्दिनु होला दर्शकबिन दक्षिण चीनमा अवस्थित हङकङको आधिकारिक नाम भने हङकङ विशेष प्रशासनिक क्षेत्र चनबादी गणतन्त्र चीन हो उत्तरमा चीन र तीन दिशामा चीन सागरले घेरिएको हङकङ एक देश दुई नीति अन्तर्गत रहेको छ भन्न त हङकङ न त देश हो न त शहर नै हङकङ विदेशी मामिला र रक्षा बाहेक चीन सरकारबाट नै सबै कुराहरू अलग रहेका छन् त्यसो त हङकङ भने विदेशी मामिला र रक्षा बाहेक चीन सरकारबाट नै सबै कुरामा अलग रहेका छन् दर्शकबिन हङकङको आफ्नो मुद्रा कानुनी प्रणाली राजनीतिक प्रणाली अध्यागमन नियन्त्रण सडक नियन्त्रण खेलकुद शिक्षा र दैनिक जीवनका विभिन्न पक्षहरू आफ्नो तरिकाले नै सञ्चालन गर्दै आइरहेका छन् दर्शकबिन जम्मा 2755 वर्ग किलोमिटरमा फैलिएको हङकङ समुद्री भाग छोडेर जम्मा 1115 वर्ग किलोमिटर रहेको छ 98,000 भन्दा बढी मानिसहरू बसोबास गर्दै आइरहेका छन् तपाईँलाई अचम्म लाग्न सक्छ यहाँ 7,600 मानिसहरू प्रति वर्ग किलोमिटरमा बस्दै आइरहेका छन् सानो क्षेत्रफल धेरै जनसङ्ख्या भएको कारण हङकङ विश्वकै चौथो धेरै जनघनत्व भएको शहरमा पनि चिनिन्छ धेरै जनघनत्व भएका कारण हङकङमा सबैभन्दा ठुलो संख्यामा गगनचुम्बी भवनहरूको निर्माण भएको छ त्यसो त संसारकै गगनचुम्बी भवनहरूको शहरमा भने पनि हङकङलाई चिन्ने गरिन्छ यहाँ 1,000 मिटर भन्दा बढी उचाइ भएका 4,000 भन्दा बढी गगनचुम्बी भवनहरू रहेका छन् दर्शकबिन आधुनिक शहरको रूपमा विकसित हङकङमा चिनिया फिलिपियन्स इन्डोनेसियन भारतीय र ठुलो संख्यामा नेपालीहरू पनि बसोबास गर्दै आइरहेका छन् दर्शकबिन हङकङमा भने आधिकारिक भाषाको रूपमा अङ्ग्रेजी र चिनिया भाषा रहेका छन् भने कोचोनी चाइनिज भाषा हङकङको 99% मानिसले बोलीचालीको भाषाको रूपमा प्रयोग गर्दै आइरहेका छन् त्यसै गरी हक्का मात्रै चाइनिज भाषा र माडारिना चाइनिज भाषा पनि यहाँका मानिसहरूले बोल्ने गर्दछन् दर्शकबिन नेपाल र हङकङ बीचको कूटनीतिक सम्बन्ध तत्कालीन हङकङमा बेलायती शासन काल लागेको बेला भएको थियो सन् 1970 दशकमा बेलायत सेनाको ब्रिगेड अफ गोर्खाको रूपमा नेपालीहरू हङकङमा गएका थिए सन् 1997 बेलायत सरकारले चीनलाई हङकङ हस्तान्तरण गरेपछि यहाँ रहेका धेरैजसो ब्रिटिस गोर्खा सेनामा कार्यरत नेपालीहरू हङकङमै बसोबास गर्ने अधिकार दिएको थियो हङकङमा रहेका नेपालीहरू मुख्यतया यहाँको याउडी सिन मोङ क्षेत्र युएन लङ क्षेत्र सेकङ र वाइच्याङमा बसोबास गर्ने गर्छ हङकङ नेपाली महासङ्घ र साउथ लिग अर्गनाइजेसन्स दुई मुख्य संस्था हो हङकङमा नेपालीहरूको हकहित र सहयोग गर्ने हेतुले काम गर्दै पनि आइरहेका छन् त्यसो त हङकङमा विभिन्न उद्देश्यका लागि 40 भन्दा बढी नेपाली लाइसेन्स प्राप्त गैर सरकारी संस्थाहरू पनि रहेका छन् सन् 1997 भएको गोर्खा इन्टरनेसनल हङकङ लिमिटेडले भने हङकङमा रहेका गोर्खा र नेपाली समुदायका सदस्यहरूलाई सुरक्षा सेवा प्रदान गर्दै पनि आइरहेका छन् दर्शकविद हङकङमा कामको सम्मान सुरक्षित जीवन र उच्च पारिश्रमिक भएकोले पनि नेपालीहरूको सबैभन्दा राम्रो रोजगारीको गन्तव्य पनि हुने गर्दछ आज पनि यो हङकङमा अस्थायी र अस्थायी रूपमा करिब 29,000 भन्दा बढी नेपालीहरू बसोबास गर्दै आइरहेका छन् दर्शकबिन हङकङ कुनै समय मुख्य रूपमा समुद्री माछा र खेतीपाती गर्दै गुजारा गर्ने र साथै समुद्री डाकाहरूले लुक्ने ठाउँको रूपमा परिचित हुने गरिन्थ्यो तर अहिले विश्वकै सबैभन्दा महत्त्वपूर्ण टिए केन्द्रहरूको साथै व्यावसायिक बन्दरगाहको रूपमा स्थापित भएको छ हङकङ विश्वकै चौथो स्थानमा रहेको संसारकै ठुलो वित्तीय केन्द्र 9 ठुलो निर्यातकर्ता र 8 ठुलो आयातकर्ता पनि हो यहाँको करेन्सी हङकङ डलर विश्वमा 8 सबैभन्दा व्यापार हुने मुद्रा पनि चिनिन्छ
स्वतन्त्र बजार नीति आएको हङकङको मुख्य आमदानीको स्रोतको रूपमा भने बन्दरगाह, रियल एस्टेट, स्टक बजार, अन्तर्राष्ट्रिय ब्याङ्किङ, हवाई र समुद्री कार्गो कन्टेनर ढुवानी साथै पर्यटन पनि रहेको छ। दर्शकबिन्द, हङकङको यस्तो ठुलो सहरको संख्या भने उच्च संख्यामा अरबपति बसोबास गर्ने गर्छ। भन्न त यहाँ धनी पनि मानिसहरू मात्रै बस्ने गर्दछन्। तपाईँलाई अचम्म लाग्ला, यहाँ 66 भन्दा बढी अरबपति र 5,00,000 भन्दा बढी मानिसहरू करोडपति भन्दा माथिको स्थानमा भएका छन्। दर्शकबिन्द, हङकङ विश्वको कुनै पनि सहरको तुलनामा प्रति व्यक्ति सबैभन्दा धेरै महँगो लग्जरियस रोयल्स रोयस कार रहने देशको रूपमा पनि चिनिन्छ। हङकङ विकसित र आधुनिक सहरका लागि चिनिन्छ, त्यति नै महँगो रहेको जीवनशैली पनि मानिन्छ। यसो त यो सहर अमेरिका पछिकै सबैभन्दा महँगो सहरको रूपमा पनि चिनिन्छ। अचम्म लाग्ला, आफ्नो निजी घर खरिद गर्नका लागि अरबपति हुनुपर्छ भने हङकङ टापुमा 1 प्रति वर्ग मिटर जमिन खरिद गर्नको लागि 173,000 हङकङ डलर तिर्नु पर्दछ। दर्शकबिन, बहुजाति र धर्मका मानिसहरू बसोबास रहेका हङकङमा यहाँ रहेका अधिकांश मानिसहरूले चिनिया लोक धर्म मान्ने गर्दछ। यसको साथै 21% भन्दा बढी मानिसहरूले बौद्ध, 14% ताओ धर्म र 11% क्रिश्चियन धर्म मान्ने गर्दछ भने जनसङ्ख्याको सानो संख्या हिन्दू, सिख र यहुदी पनि समावेश रहेका छन्। यसका साथै पश्चिम संस्कृतिले प्रभाव पारेका कारण यस सहरमा लगभग सबैजसो मानिसहरू मन्दिर, चर्च र मस्जिदको भ्रमण गर्न पनि रुचाउँछन्। दर्शकबिन, हङकङ रमणीय समुद्री तटको लागि पनि प्रसिद्ध रहेका छन्। यसो त हङकङको कानुनमा समुद्री तटमा गिटार बजाउन र गीत गाउनलाई प्रतिबन्ध लगाइएको छ। यहाँ यसो गरेमा जेल पनि हुन सक्छ। साथै क्यासिनो, जुवा, सट्टाबाजी हङकङमा गैर कानुनी पनि मानिन्छ। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो त कृपया कमेन्ट बक्समा आफ्नो राय सुझाव छोडिदिनुहोला र यस्तै यस्तै रोचक जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।